तपाईहरु के भन्न चाहनुहुन्छ यो चाहिँ कुछ यस्तो नजरिया देख्दैछ है तपाईहरुलाई म देखाउन चाहन्छु लुक एट दिस ए अच्छा अच्छा आप मुभीमा चाहिँ त्यो गाडीमा उल्टी गर्दाखेरि धुको लेक चाहिँ यो रहेछ tomorrow, but nobody knows. Mama, yo, hey. मान्छे ब्याट्री खतम हुन आँट्यो टेन्सन भएर अनुहारमा देखिरहेछ ब्याट्री कति रहेछ भन्ने कुरा चेक पोस्ट हो एन्ट्री गर्नुपर्ने हुँदैछ के को दादा अरे ए अच्छा अच्छा आप मुभीमा चाहिँ त्यो गाडीमा उल्टी गर्दाखेरि धुको लेक चाहिँ यो रहेछ है हामी चाहिँ एकदम रमाइलो गरी जाँदैछौँ अगाडि र आप मुभीमा चाहिँ एउटा सिन छ जुन गाडीमा उल्टी गरेको त्यो गाडी धुको जग्गा चाहिँ यो रहेछ लु जाउँ चल धन्नु
देखो ना गाइस, देखो ना। टी-शर्ट चाहिँ मेरो वान अफ द बेस्ट हो, गिफ्ट हो। म तपाईलाई लोकेसन देखाउँछु। दिस इज द लोकेसन हियर राइट। यहाँ भ्यू पोइन्टमा हामी रोकेको छ। धेरै मान्छेहरू पनि छ यहाँ। वेलकम। र अहिले चाहिँ हामी यस्तो एउटा जग्गामा आइसकेको छौँ जो चाहिँ तपाईँहरूलाई म कसरी देखाउनु होइन, इट्स लाइक हेभेन। जुन चाहिँ कुरालाई चाहिँ हामीले तन्की तन्की जुम जुम गरेर हेर्थ्यो, आज चाहिँ म अगाडि हेर्नु पाउँदैछु। यहाँ हेर्नुहोस्, हो यहाँबाट देखाइदिनु पऱ्यो। यहाँबाट चाहिँ यहाँ हेर्नुहोस्, हो त्यतिकै फर्क अलिकति यता फर्किनु नि, यता भयो ठिकै छ। देखो ना गाइस, हम कहाँ आ गया है। चाहिँ कुछ यस्तो नजरिया देख्दैछ है, तपाईँहरूलाई म देखाउन चाहन्छु। लुक एट दिस। यो चाहिँ कहाँ हो तपाईँलाई थाहै होला होइन। यो जग्गाको विषयमा तपाईँहरूलाई मैले भनिराख्नु पर्ने पनि छैन जस्तो मलाई लाग्छ। तपाईँहरूले यो जग्गा देखेर नै अनुभव गर्नुहोला, वेयर इज दिस भनेर। र अहिले चाहिँ फाइनली आफ्टर लङ टाइम होइन, धेरै दिनको सपना र प्रतीक्षा बाद यो ठाउँमा म आइपुग्नु पाएँ होइन। एकदम यो मेरो लागि एउटा यो 2025 को अमूल्य पल होइन, एउटा प्रिसियस मोमेन्ट विटनेस गर्दैछु इन द फिट अफ कञ्चनजङ्घा। यो चाहिँ अहिले हामी सन्दकपुरको हाफ वेमा आइसकेको छौँ र तपाईँहरूले यहाँ देख्नु हुँदैछ। काकाको दाजु सन्दकपुर। र अब हामी सुरु गर्नेछौँ। हाम्रो यस्तो छ गाडी र अब ड्राइभर चेन्ज भयो दादा। आहा दामी। फर्स्ट सिटमा आएको छु, अगाडि यो हजुर हजुर बादल आयो, हजुर हजुर यो वाउ दामी हो। जानु पल्टी आउँ त लामो बाटो रहेछ चाहिँदैन।
छौँ हामी यहाँ त कहाँ पुग्यो अरे घुम्नु फाटाक पुगिसकेको छौँ र एकदमै रमाइलो दृश्यहरू छ यहाँ होइन एकदमै एट्र्याक्टिभ प्लेस पार्क यहाँबाट चाहिँ सिङ्गलिला नेसनल पार्क तपाईँको अगाडिको दृश्य र अहिले चाहिँ फिलहाल हामी गैरीबाँस के अरे यो गैरीबाँस आइपुगिसकेछौँ। यहाँ चाहिँ अलिकति वेदर उयो भएर चिसो चिया खानु बसिसकेछौँ। यहाँ चाहिँ यस्तो छ र हाम्रो यहाँ चिसो तातो हेर्नुहोस् कस्तो लाग्दैछ। के अर्डर गऱ्यो भने खाइदिउँ न केही झोल झोल र अहिले चाहिँ हामी यहाँ मामा भाइ चाहिँ कस्तो लाग्दैछ भनिहाल्नु। यहाँको चाहिँ वेदर एकदम जाडो छ होइन, सिलगढीको भन्दा यहाँको कम्पेयर गर्दा चाहिँ एकदम कम्पेयर नगर्नु होला। हातहरू कामेर यस्तो भइसक्यो क्या त। हामी यहाँ पनि चिसो भएको तपाईँहरूले देख्नुहुन्छ बादल उडेको। मोरीलाई यहाँ गाना बज्दो रहेछ। यहाँ आम्मा यहाँ चाहिँ यतिको जाडो छ है, देख्दैन रहेछ। एउटा फोटो चाहिँ हाम्रो त्यसो भए आइसकेको छ बजार चाहिँ। यहाँ हेर्नुहोस् जाडोमा चाहिँ तातो थुक्पा रहेछ। दामी लो अहिले भने चाहिँ हामी यहाँको थुक्पा टेस्ट गर्दैछौँ। कस्तो लाग्यो भने लगाइदिनु थुक्पा मलाई पनि। र खाना त त्यस्तो गर्दैछौँ तर अहिले फोनमा ब्याट्री कम्ती भएकोले गर्दाखेरि म चाहिँ ब्याट्री चार्ज गर्छौँ। हामी खाइसकेर मात्रै तपाईँहरूलाई अपडेट दिनेछौँ है। यो तपाईँहरूको रेस्टुरेन्टको मेग्नोलिया लु धन्यवाद छ यहाँ मेग्नोलिया के अरे नाम मेग्नोलिया लु मेग्नोलिया किचनलाई एकदमै मिठो थुक्पा हामीले खानु पायो, धन्यवाद छ। यो पनि एउटा हाम्रो रिमेम्बर। अहिले चाहिँ हामी आधी बाटो आइसकेको छौँ हे। र आज चाहिँ हाम्रो गाडीमा डिजे हुनुहुन्छ हाम्रो ड्राइभर दाइ। नो सेफ्टी सबै दादाको भरमा छ है हामी चाहिँ। बाटोहरू चाहिँ यस्तो छ। फोर व्हिलर गाडीमा एकदम द ल्यान्ड रोभर भारतको सिमाना। वो कालपोखरी, यसलाई चाहिँ कालपोखरी भनेर चिनिँदो रहेछ। यो चाहिँ यहाँनिर यस्तो देख्दैछ यहाँको फिलहाल मौसम चाहिँ। यहाँ हाम्रो सरजीहरू एकदम बोर्डर सुरक्षाको लागि तैनात छ। जय हिन्द। इट्स भेरी प्राउड मुमेन्ट फर अस है। यस्तो ठाउँमा पनि आफ्नो देशको सुरक्षाको लागि उहाँहरू खडा छ। हेलो नमस्ते। र तपाईँहरूलाई म आज एउटा यस्तो दृश्य देखाउनु गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्टमा तपाईँले भनिदिनु होला। तपाईँहरू एक्साइटेड हुनुहुन्छ भने मसँग काउन्टडाउन गर्नु होला। 1 2 3 चेक दिस भ्यू गाइज। आमा साथीहरू हेर्नुहोस्, वो यो चाहिँ कस्तो देख्दैछ तपाईँले भन्दैन। वाउ दिस गाइस, तपाईँहरू के भन्न चाहनुहुन्छ? यो क्लाउड फर्मेसन चाहिँ हाम्रो बादल चाहिँ मुनि छ है। र भर्खरै हामीले सनसेट पनि हेरिसक्यौँ। वेदर त के भन्नु एकदम चिसो होइन, ब्याक तपाईँले देख्न सक्नुहुन्छ। र यो मोमेन्ट चाहिँ हमेसा फर एभर इन आवर लाइफ होइन, एउटा सधैँभरिको लागि क्याप्चर भएको छ। थ्याङ्क यू सो मच गड। यो चाहिँ सबै क्रेडिट कार्डलाई नै जानेछ। र
र थ्याङ्क यू सो मच फर दि ब्युटिफुल मोमेन्ट। र यो पोइन्टमा आएर हामीले सनसेट त हेरिसक्यौँ, तपाईँहरूले देख्नुहुन्छ होइन। यो चेकपोस्ट पनि रहेछ, एकदमै दामी ठाउँ। तपाईँहरूलाई यहाँनिर एउटा यो पनि रहेछ, यो चाहिँ तपाईँहरूलाई म देखाउँछु सिनेमेटिकमा, तपाईँजनाले हेरिदिनु होला। र एकदमै खुसी लाग्यो, सो ग्रेटफुल होइन, एकदमै मेमोरेबल। यो पलहरू चाहिँ हमेसाको लागि एउटा मनमा कैद भएर बस्नेछ। र अगाडि अझै राम्रो दृश्यहरू तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, अगाडि के हुनेछ होइन। त्यसको लागि स्टे ट्युन, तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला। यो यात्रा एकदमै डिफ्रेन्ट र भनिदिउँ एकदमै हाम्रो लागि प्रेसियस हो। कति वर्ष भने त तपाईँहरूलाई कति वेट गरेछु क्या यो पलको लागि। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, त्यसको लागि स्टे ट्युन।